दर्शक पनि यति बेला एक जना जो चाहिँ भिक्षुमाथि प्रहरीको बुट गजारिएपछि यति बेला सामाजिक सञ्जालमा त्यो भिडियो निकै नै भाइरल भइरहेको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी आज हुनुहुन्छ मनोविद गोपाल ढकाल सर, हजुरलाई स्वागत छ। धेरै धन्यवाद। केमा व्यस्त हुनुहुन्छ सर? आफ्नै काममा। ओके, तपाईँले भन्दाखेरि हिजो मात्रै एकजना भिक्षुमाथि नेपाल प्रहरीको बुट बजारिएको छ, लाठी पनि बजारिएको छ, यो विषय यति बेला सामाजिक सञ्जालमा यसको खुब चर्चा भइरहेको छ। कतिपयले विरोध गरिरहेका छन् भने प्रहरीमाथि धेरैले गाली गलौज गरिरहेका छन्। यो विषयलाई कसरी हेर्नुहुन्छ? यो व्यवहार एकदमै गलत व्यवहार हो नेपाल प्रहरीको। एक त बाटोमा हिँड्ने सर्वसाधारण होइन, त्यसमाथि भिक्षुको ड्रेस लगाएको व्यक्ति, एउटा धार्मिक आध्यात्मिक व्यक्ति, त्यसमा पनि लात्तीले बजार्नु, यो त कुनै एङ्गलबाट कुनै दृष्टिकोणबाट सही होइन। होइन, अब यो विषयमा प्रहरीले छानबिनको पनि छानबिन समिति गठन गर्ने, छानबिन गर्ने भन्ने कुरा चाहिँ मैले समाचारमा भक्कै हेरेँ। यदि त्यो भिक्षुको गल्ती नै भए पनि अथवा कोही व्यक्तिको गल्ती नै भए पनि लात्ताले हान्ने अधिकार कसैको पनि छैन। ओके, जसरी कानुनी हिसाबले कसैले अपराध गरेको छ, गल्ती गरेको छ भने पक्रिने लाने सम्म गर्ला, तर लात्तीले हिर्काउने होइन सार्वजनिक ठाउँमा, त्यो एकदमै गलत व्यवहार हो। यो व्यवहारको होइन प्रहरी प्रशासनले माफी माग्नुपर्छ, ती पीडितमाथिलाई क्षमा प्रति चाहिँ उनीहरूले क्षमा माग्नुपर्छ। होइन, अब यो अहिले गृहमन्त्री लबिर रामी जानेछन्, हामीले आशा गरेका व्यक्ति होइन, उनकै मातहतको प्रहरी प्रशासनले त्यो व्यवहार गर्नु भनेको उनको राजनीतिसँग पनि भोलि जोडिएर आउला, होइन उसको नैतिकतासँग उनको ठुला ठुला गफसँग पनि यो कुरा प्रसङ्ग जोडेर आउला। तर प्रहरीले जुन आवेगमा गरेको हुनसक्छ होइन, कहिलेकाहीँ के हुनसक्छ भन्दा ओके, जसरी मात्रै हिजो त्यहाँ राजेन्द्र महतोको नेतृत्वमा चाहिँ राष्ट्रिय क्रान्ति अभियानको प्रदर्शन थियो, त्यहाँ चाहिँ प्रहरी र प्रदर्शनकारीहरू बिच दोहोरो झडप भयो। झडप पछाडिको रिस चाहिँ प्रहरीले भिक्षुमाथि पोखेको हुनसक्छ या के? एकदमै, त्यो त पक्कै हो। जानी जानी त त्यो गरेको जस्तो त मलाई लाग्दैन। कहिले काहीँ साँडेको जुत्ताइ बाछाको मिचाइ भन्ने नेपाली उखान छ, त्यसमा पनि परेको हुनसक्छ। अब त्यसमा चाहिँ अलिकति कहिले काहीँ के हुन्छ भन्दा प्रहरी प्रशासनमा पनि प्रहरीहरूमा पनि जुन खटेका हुन्छन्, तनावमा हुन्छन् होइन, किनभने उनीहरूमा पनि त्यो झडपमा चाहिँ उनीहरू पनि आफैमा घाइते भएका हुनसक्छन्, रिस हुनसक्छ, आक्रोश हुनसक्छ। कहिलेकाहीँ हामी भन्छौँ रिसको आवेगमा भेद पढिँदैन भन्ने कुरा पनि नेपाली उखान छ। त्यस्तै केही त्यहाँ झपड भयो, झगडा पर्यो, त्यसमा चाहिँ प्रहरी पनि उत्तेजनामा आयो होला, त्यो उत्तेजनाकै परिणाम हो त्यो, अथवा भिक्षुले पनि केही पो भने कि अब त्यहाँको घटना प्रत्यक्षदर्शी त म होइन, उनले पनि अब त्यहाँ जाऊ भन्दाखेरि केही भने कि वचन लगाए कि यावत कुरा छानबिनमा आउँदैछ है, छानबिन हुँदैछ, त्यो आवेगमा उसले त्यो दुर्व्यवहार गर्यो कि। तर मैले भने जे नै भए पनि त्यो भिक्षुको गल्ती नै भए पनि लात्तीले हान्ने चाहिँ अधिकार पक्रिन लग्न सकिन्छ, तपाईँको ऊ के अरे हत्कडी लगाउन सकिन्छ, तर लात्ताले हान्ने अधिकार चाहिँ कसैलाई पनि छैन। अब अलिकति त्यो यो घटना चाहिँ अलिकति किन अलिकति कानुनिक भयो, अलिकति त्यसले सेन्टिमेन्ट जित्यो भन्दा प्रहरीले बाटोमा हिँड्दै गरेको त्यो पनि भिक्षु सर्वसाधारणलाई भएको पनि त्यति कुरा हुँदैन थियो ए यो आतङ्क के अरे ऊ रहेछ प्रदर्शनमा आएको रहेछ, प्रदर्शनकारी रहेछ, प्रहरीले हिर्कायो, प्रहरीले हिर्काएका घटना त लात्ताले हिर्काएको घटना त प्रशस्त नै त कति छन् सामान्य हुन्थ्यो होला। तर एउटा ड्रेसमा लगाएको भिक्षुमाथि गरेको दुर्व्यवहार भएको कारणले गर्दाखेरि चाहिँ यो अलिकति चर्चामा बढी आएको हो। तर छानबिन गरेर होइन दोषी जो छ प्रहरी उसलाई चाहिँ कारवाही गर्नुपर्छ, क्षमा याचना माग्नुपर्छ। अब भोलि यसले चाहिँ तपाईँको होइन यो पहिले आउँछ क्या, कहिले काहीँ जातीयताका धार्मिक मुद्दाहरू पनि उठेर आउँछ, न्यु सानो हुन्छ होइन, एउटा चाहिँ हाम्रो भिक्षुलाई चाहिँ यसरी हिर्कियो भने हिर्कायो अरे भनेर तामाङ समुदायका अथवा त्यो धार्मिक सम्प्रदायका व्यक्तिहरू पनि भोलि आन्दोलनमा उत्रिन सक्लान्, किनभने नेपालमा साँडो भड्किन्छ क्या मान्छे है, त्यो घटना नघटोस्, प्रहरीले चाँडै नै यसलाई छानबिन गरेर दोषीलाई कारवाही गरोस् भन्न चाहिँ म चाहन्छु। ओके, यहाँभन्दा अगाडि विगतलाई हेर्ने हो भने पनि एकजना हिरोनीले एउटा हलमा एकजना भिक्षुलाई एउटा चट्कन हानेको विषयले यहाँ धेरै आन्दोलन भइरहेको थियो, हल्का विभिन्न पोस्टरहरू च्यातिएका थिए, ढुङ्गामुढा टेकु प्रहरी प्रशासनमै ढुङ्गामुढा प्रहार भएको थियो। अब यो घटनाले यदि प्रहरीले बेलैमा सचेत अथवा बेलैमा यो एकदमै माहौल यो मिलाउन नसक्यो भने चाहिँ यसको परिणाम चाहिँ के हुनसक्छ? त्यही त मैले भने नि भड्किन सक्छ मान्छेले, अहिले के छ भन्दा जातीयताको मुद्दा, धार्मिक मुद्दा, त्यो आगो सल्काउन खोजिरहेका छन् क्या, कसरी चाहिँ सद्भाव बिथोल्ने, कसरी चाहिँ तपाईँको आन्दोलन चर्काउने, सामाजिक सद्भाव कसरी बिथोल्ने भनेर मौका हेरेर देशी विदेशी शक्तिहरू होइन एउटा एजेन्डा खोजिरहेका दलहरू लागिरहेका हुनसक्छन् क्या। अब त्यो त एउटा चाहिँ दुर्व्यवहारसँग जोडिएको विषय थियो क्या,
त्यो एउटा सर्वसाधारणले एउटा हिरोनी माथि गरेको दुर्व्यवहार सँग थियो तर यो त राज्यसँग जोडेको दुर्व्यवहार हो नि त गुरुबन्द हो नि फेरि बाटामा हिँड्दै गरेको हो नि त अब त्यो त व्यक्तिगत इश्यू थियो अब अपराध घटना घटाउन त जसले पनि गर्न सक्छ त्यो धार्मिकसँग जोडिएको अपराध भन्ने धर्मसँग जोडिएको विषय होइन व्यक्तिसँग जोडिएको हो त्यो व्यक्तिगत घटना थियो तर यो व्यक्तिगत होइन नि त बाटामा हिँड्दै गरेको विश्व उसको त केही गल्ती थिएन होला त्यो ओके सर त्योभन्दा अगाडि कतिपयले के पनि जिज्ञासा गर्न सक्छन् भने एउटा भिक्षुले ड्रेसमै त्यो आन्दोलनमा जान सक्छ या सक्दैन भन्ने खालको नि प्रश्न उठाउनु त्यो आन्दोलनमा गएको हो कि होइन भन्ने कुरा हो फेरि बाटो बटुवा हो कि साँच्चै नै आन्दोलनकारी नै हो कि यदि आन्दोलनकारी नै भए पनि लात्ताले त हान्न मिल्दैन कि र अर्को कुरा चाहिँ तपाईँको अहिले राम्रो प्रसङ्ग उठाउनु भयो एउटा भिक्षु व्यक्ति राजनीतिक दलसँग जोडिएर आन्दोलन गर्ने व्यक्ति चरित्र आन्दोलनमै गए पनि त्यसरी पोसाकमा एउटा एक त एउटा भिक्षु अब त्यो धार्मिक आन्दोलन पनि होइन होला धार्मिक मुद्दासँग जोडिएको आन्दोलन पनि थिएन होला त्यो राजेन्द्र महतोले गरेको फेरि मधेसले गरेको एउटा दलले गरेको होइन एउटा भिक्षु मान्छे अथवा धार्मिक व्यक्ति कोही राजनीतिसँग जोड आस्था होला तर राजनीतिक गर्ने व्यक्ति भिक्षु हुन सक्दैन के भिक्षु भनेको त के हो भन्दा धर्म कर्म ध्यान योग साधना होइन यो फरक कुरा हो नि त राजनीति भनेको फरक कुरा हो एउटा भिक्षु राजनीतिमा लाग्छ भने ऊ अब त्यो उसको त अब त्यसलाई कसरी विश्लेषण राजनीतिक मान्छे त राजनीतिक प्राणी हो चाहे त्यो भिक्षु होस् जोसुकै होस् राजनीतिमा आस्था त हुनसक्छ तर आन्दोलनमा जाने ढुङ्गा मुन्डा गर्ने होइन भन्ने चरित्र चाहिँ भिक्षुको हुँदैन होला जस्तो लाग्छ मलाई दोहोरो अघि मैले भने नि भिक्षु करुणा कसरी जागेको हामीले त्यो पुलिसले भिक्षुलाई हिर्काउँदा भिक्षु है त्यो धार्मिक हो भनेर करुणा जागेको हो नि त उसको चाहिँ त्यो अरू हिसाबले होइन नि त तर एउटा भिक्षु राजनीतिमा जान्छ ढुङ्गा मुढा गर्छ जुत्छ भने त्यो करुणा पनि भोलि नहुन सक्छ सक्छ कि ओके तपाईँले भन्दाखेरि ती भिक्षुले हिजो जसरी भद्रकालीको मन्दिरकै छेउमा त्यसरी प्रहरी प्रशासनबाट बुट बजारियो नि अब यसले चाहिँ धार्मिक द्वन्द्व पनि मच्याउने खालको एक किसिमको त्यो पनि पाटो देखिएको छ जसरी पछिल्लो समयमा भिक्षुको ड्रेस लगाएर राजनीति गर्ने मान्छेहरू राजनीतिमा जाने मान्छेहरू ढुङ्गामुढा गर्ने मान्छेहरू जसरी हुन्छ भड्काउने मान्छेहरू त्यो पनि छ होइन जसरी हुन्छ भड्काउनु पऱ्यो क्या सामाजिक सद्भावलाई भन्ने त्यसरी परिचालित भएका व्यक्तिहरू पनि छन् त्यस्ता व्यक्तिहरूलाई पनि हामीले चिन्नु पऱ्यो होइन र अघि तपाईँले भन्नुभयो भिक्षुको ड्रेस त त्यही हो उसको त राजनीति आस्था त होला होइन तर हामीले चाहेको भिक्षु भनेको चाहिँ राजनीतिमा लागोस् ढुङ्गा मुढा गरोस् भन्ने चाहना त होइन नि हाम्रो तर उसको पनि अधिकार राजनीतिक अधिकार त छ होइन तर जे भए पनि ड्रेस जे लगाएर भए गएको पनि त्यो भिक्षु भए पनि नभए पनि प्रहरी प्रशासनले लात्तीले हान्नु चाहिँ त्यो उचित होइन उचित होइन अलिकति बढी सेन्टिमेन्ट त्यो ड्रेसले गर्दा भएको नत्र भए त अब ती भिक्षु भएन नि त राजनीतिमा गएर ढुङ्गा मुन्डा गर्न भएको गएको त त्यो भिक्षु भएर गएका होइन नै बहिनी र उनले त्यो ड्रेस चाहिँ के गर्नु पर्थ्यो फुकालेर अर्को लगाएर जानु पर्थ्यो यदि उनी चाहिँ सर्वसाधारण त आफ्नो बाटो गन्तव्य अथवा अगाडि हिँडिरहेका ती भिक्षुमाथि यदि साँच्चीकै त्यो दुर्व्यवहार भएको अथवा बुट बजारिएकै हो भने ती प्रहरी जो जवान छन् जुन प्रहरीमा कार्यरत ती कर्मचारी छन् तिनीमाथि चाहिँ कारवाही हुनुपर्छ एकदमै भिक्षु भए पनि जो भए पनि रातले हान्ने अधिकार कसैलाई छैन है बुझ्नुभयो मैले भनेको ऊ त्यो दोष नै हो यदि ती भिक्षु बटुवा हुन् र उनलाई चाहिँ त्यसरी हिर्काएको भने त अझ ठुलो चाहिँ दोष हो प्रहरी प्रशासनको हो यदि उनी आन्दोलनमै गएका थिए भने पनि उनको आस्थाको कुरा हो व्यक्तिगत आस्थाको कुरा हो जोसुकै व्यक्तिलाई त्यसरी लात्ताले हान्न पाइँदैन र अघि पनि मैले भने भिक्षु हुँदाखेरि पनि राजनीतिक दलमा लाग्न सकिन्छ आस्था हुन्छ तर हिजोको जुन आन्दोलन थियो त्यो चाहिँ धार्मिक छ धर्मसँग जोडिएको चाहिँ थिएन त्यही भएर होइन उनले त्यहाँ जाँदाखेरि चाहिँ ड्रेस लगाएर नगएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो हाम्रो यदि धार्मिक यदि त्यो उनीहरूको माग थियो धार्मिक आन्दोलन थियो भने त ड्रेसै लगाएर जाने हो तर राजनीतिक दलको कार्यक्रममा एउटा भिक्षु त्यसरी गएको सुहाउँदा पनि सुहाउँदैन होइन उनी त्यहाँ भिक्षु भएर चाहिँ गएका होइनन् भन्छु म पार्टीको कार्यकर्ता भएर गए होइन तर
Parti ku karya kerja barang gaya sakit pasi sih, beri tian dunga munda, unini apa yang garis sih, dunga munda gariku, unini andon andon karya un, ro gaya bani tak, pitna tak sokla terlata ni adikat tak, pasal lain pun cai nang ini mai libani, ini andon non karya ni baru ini gua kaya un bani, mau un lagi bisu guru malinna, ro jun sentiment sa, bisula ir kaya bani sentiment sa, tu sentiment sih marak di na, udah cipta bani andon karya, galat bebar tak galat tu, andon karya lah ir kaya bani, cuma bisula ir kaya bani na. Oke, tapi le mandek dari oleh pasilu semua rasmi swatantra parti kaya swapa di rawi lah misalnya. Oleh police persasan sengga unku mandra lah jodih kusah, griya menteri san. Yo isu mana ini nirantar apa bano nispasa tari kali chanmin nawai mana? Uni mati cie rasmi swatantra parti mana cie katiku kiki dak lagni sambana katiku sah. Woi, nabi yo mantral nih alikati rikso, ena, dongga alai niantran garni, operat alai niantran garni, stakurat tahu sa, ena, apa, tapi yang kunci, prori leh dikawani binti gitu, giria mantral leh sanga jolin sa, robi barat sih, yes tu bayu, doman gari ban lah, boleh raja nama aku mah aku unta, doman saman uni binti ke, raja nama mang nih mani, giria mantri leh nih, ini dehre kurang riks, nih sa, chana ta, tera abis ta gatana aru gati raksan, sana thina gatana leh puni teh mantral leh sanga jolni. Giriya Menteri Sangga Jorni, Gornu Cie Apa yang Marah Maruhi Na, Ahi Na, Gorden Tak Gorden Rekhaya Unsan, Ini Orang Cie Tapi Inko Cie Paket Marile, Paket Maruhi Arre, Ani Bagi Arre, Ani Tes Tes Mudah Ma Bani Giriya Menteri Lai Jornu, Ahi Na, Antu Giriya Tes Paket Marile Cie Sama Bagi Dite, Sama Ader Dui Thapar Padil Leir Kaya, Antu Tes Lai Bani Giriya Menteri Lai Sangga Jornu, Tes Lai Bani Radniti Isu Bana Unu, Tes Apa yang Marah Maruhi Na, Ahi Na, Abu Ijo Kota Radniti Isu Nih Raisa, Jornu Andolan Boy Kuraisa, Radniti Sangga Jodi Ku Bisheyo, Radniti Isu. Orang isu mah pertanyaan karya le dunga muda agar nak kuat sah, pus prori persasan le, ruk nak kuat sah, santi suwe istab, biar istab pun kaya agar nak kuat sah, yuta abah cili rakni kurang, ke? Sama ni per. Tera, bina fugar mati pertanyaan mah naga itu bicu mati, esri nirga atau apa, no, lati, latti, bazarin sah mana ini? Itu ekdom nindani esri. Agi pani mai le bani, edi tes to, batua o, batu mah endai thio, laci tes sari hari kai, ina, latta le perahar agar nu tak justru kelapan tak galat bebaru, edi tes to bani tawa. Kiyo ta esko mail te bana shaki nae, abo eskei karan lega dani chanmin, mudai cha, aina chanmin garera sacheni, ki bako ta bani kura shote te te bai raula, chanro aus, natar bai, social media ma estei kura le ago, estei kura le bol ni oke, kina mani manipulate unsa, aina bisu bisu indai teo, bisu indai indai esari prori le esto irka irka ayo, kina karwai garena gire mantri le bana aula, orko chi sa ote to manko somu dai le, orko darmik somu dai le chiaro, andolan garla, aini le orko ruk le la, aina, eti bela ta ago ko ya bala. Aku kaya udah jilko matri, jilko matri. Soal kia alsa, ini, antu bahku karena lihat aja istak kurang naun mana mana kok lagi sih, chanmin knows, ini untuk skosku, amilnya thapong, kaya malah thasein itu, thapong amin thasein, itu chanmin na bayi kan, amilnya anuman kok arma balne, ini, anjir udah lihat aku balding sih, aku lihat apa nu swar swar thali aku balding sih, aku lihat darmi isu nikal deh lah, aku lihat aku isu nikal deh lah, tu baru yo naus mana kok lagi sih, kerana gadis saya bersih, disku satu tetes sih, cari tetkali kiri universa. Bayar aunu persa, malah malah laksa. Giri Menteri le, ikurah bujuk lagi kacan. Samajik sanjala ma bayar lagi lagi kusah, ina. Abu yukurah lagi sih, wale. Mungkin nazar guna. Lihat, chanmin guna nunca, bani sih malai lagi kusah. Okay, sir. Ini ialah upanir pasan ilam dui ma bisnes kerja mawon ni kita tiri kusah. Emaleka Iwa neta iwa no, Subhasanda Niwang ka, Chura Shuang Niwang. Ro Rashtriya Swatantra Party ka Iwa neta isan firi. Milan Limbu. एकदम ही अरे नेपाली कहाँ इरेश बाटो पनी देश ते जुझारी हुआ नेताई बनो अरे त्याग से चुनावी माहौल एकदम टक्कर अथवा बनो ना जी चलने वाला था बन्ने कोटी पे सोशल मीडिया आरु में त्याग का उम्मीद अथवा बनो मतदाता आरु में त्यों से आवाज सुनी रहे कुछ है हजुर लाइक जी क्या लाख सो अब त्याग से बाजी से कॉल ले मार सो वाला कुछ तरीका ले आगाडी बढ़े अलीकती अब अलीकती चर्चा में उन्हें फर्स्ट सेकंड थर्ड और चौथो सांतवना समा को ग्रह करूं प्रतियोगिता में अपनी सांतवना समा उनसे पक्के बिल फर्स्ट सेकंड थर्ड और चौथो में आची माली के देख सो बंदा त्यां को गिरंता अलीजेस्टा कांग्रेस रहे तातिरा अरवस संभाग को पढ़ देंगे जातीय ताको हिसाब ले अर्दा खेरी तीन टा क्षेत्रीय बाहुम तिरा सं मंगोलियन सं योलाची क्षेत्रीय सं रे अब धेरे कौन बैठा ये इल्लेने जीती आलसा इल्लेने जित्सा बने ठोका करने समा
सम्भावना छैन छैन त्यो गर्नु पनि मिल्दैन भन्नु पनि मिल्दैन हामीले मिडिया ट्रायल गर्नु हुँदैन कोही पार्टीको हामीले पक्ष लिएर गुणगान गर्ने हैन यसले जित्छ भनेर त्यहाँका मतदाताहरूलाई प्रभावित पार्ने हैन हाम्रो त्यो ठेक्का होइन हामीले कसैको पक्षमा बोल्नु हुँदैन र पछिल्लो समयमा मिडियाहरू त पक्ष पक्षमा लागेर एउटा एउटा उम्मेदवारको एउटा एउटा पक्षमा लागेर घर दैलोमा जाने हैन अनि बढी चढाउ गरेर चाहिँ प्रचार गर्दिने जुन परिपाटी चलेको छ यो पनि राम्रो होइन यसले मतदातालाई प्रभावमा पार्छ र हैन र सही उम्मेदवार छनौटमा यसले अवरोध सिर्जना गर्छ त्यही भएर यस्तो पनि हामीले गर्नु हुँदैन है तर देखिसकेका छ यो एकदम पछिल्लो समयमा यो मतदातालाई प्रभावित पार्ने काममा चाहिँ सोसियल मिडियाको भूमिका म देख्छु निकै सक्रिय देखियो निकै सक्रिय देखियो अब सोसियल मिडियालाई त युट्युबरलाई त दुई चार लाख दिएर एउटा उम्मेदवारले किनेर लग्न सक्छ तर त्यसले पछि ठुलो गम्भीर समस्या चाहिँ निम्त्याउन सक्छ है तर पछिल्लो समयमा यस्ता प्रवृत्तिहरू यस्ता घटनाक्रमहरू चाहिँ देखिए पछि लागेका छन् साथीहरू होइन यो नगरौँ भन्छु सबैभन्दा पहिले त सबै अधिकार कसलाई जिताउने कसलाई नजिताउने भन्ने स्वतन्त्र अधिकार चाहिँ हामीले चाहिँ के स्वतन्त्र वातावरण हामीले दिनुपर्छ त्यहाँका मतदाताहरूलाई होइन सही तरिकाले विश्लेषण गऱ्यो भने मतदाता त्यो उम्मेदवार चिन्न सजिलो हुन्छ मतदातालाई तर हामी त्यो सही तरिकाले त के गर्दैनौँ भन्दिँदैनौँ एउटाको चाहिँ पछि लागेको हुन्छ दाना पानी एउटाको हुन्छ पैसा दिएको हुन्छ अनि उसको गुणगान गर्छौँ अनि अनि त्यहाँका दर्शकहरू भ्रममा पर्लान् ए यसले पनि भन्यो यसरी ओके अहिले पछिल्लो समय जुन चुनाव त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सम्भावनाको कुरा कोणहरू दृष्टिकोणहरू त धेरै छन् जस्तो जातीयताका कुरा पहिचानका कुराहरू आएका छन् अब त्यहाँ पहिचानमा त तिनवटा उम्मेदवार छन् अनुहारले हेर्दाखेरि होइन एउटा त छेत्री बाहुन हुनुहुन्छ छेत्री हुनुहुन्छ पहिचानको मुद्दा पनि छ त्यहाँ होइन अब अरू हर्पसाम्बाङ पनि त्यसरी सशक्त भएर लागेका छन् अब मेन कुरा चाहिँ के हो भन्दाखेरि यी दलहरूको यी चारा दलहरूको नै मेन प्रतिस्पर्धा हुन्छ त्यहाँ र अहिले उनीहरूको लागि चाहिँ यो जीवन मरणको नै सवाल भएको छ किन एमालेलाई पनि त्यस्तै छ योभन्दा अगाडि जितेको उनको पनि सिट जोगाउनु छ काङ्ग्रेसको पनि के छ एक्लै जित चुनाव लड्छ 84 भनिराखेको छ होइन 114 मात्रै मतले मात्रै हारेको अब योचोटि पनि हार्यो भने त काङ्ग्रेसको त अब इज्जतकै सवाल छ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि इज्जतकै सवाल छ 84 भनिराखेको छ यता हर्पसाम्बाङको पनि इज्जत प्रतिष्ठाकै सवाल छ त्यही भएर यो सबै चारा जुन जति शक्तिहरू छन् दलहरू छन् यिनीहरूको चाहिँ घमासान युद्ध अथवा लडाइँ एउटा चाहिँ हुन्छ अब युद्ध कसले जित्छ भन्ने कसले जित्छ भन्ने कुरा चाहिँ धेरै कुरा एकल छन् यसमा जातीयताका कुराहरू होलान् होइन सङ्गठनका कुराहरू होलान् एमाले पनि त्यस्तै सङ्गठित छ काङ्ग्रेस पनि सङ्गठित छ होइन अब युवाको कुराहरू आउलान् नयाँका कुराहरू आउलान् जातीयताका कुराहरू आउलान् अब हिजो पनि यत्रो पटक पटक हारेकोलाई किन फेरि किन जिताउने हारेकै हो भन्ने कुराहरूलाई काङ्ग्रेसको कुरामा अब त्यहाँ पनि फेरि भोटहरू क्रस हुने सम्भावना छ अब एमाले पनि कति असन्तुष्ट होलान् किनभने सुभाष नेवाङ पछाडि अर्को चाहिँ कोही नयाँ कोही चाहिँ पार्टीमा योगदान गरेको व्यक्तिले चाहिँ आश गरेको होला उसले नपाइरहेकोमा असन्तुष्ट होला यता चाहिँ काङ्ग्रेसमा पनि पहिचान अब पहिचानका कुराहरू आएका छन् काङ्ग्रेस पनि पहिचानवादी होइन एमाले पनि होइन किन उसलाई दिने भन्ने कुराहरू पनि होलान् त्यही भएर धेरै कुराले चाहिँ यो चुनाव एउटा हेर्न लायक अहिलेको जुन हुँदैछ इलाम दुईमा यो चाहिँ हेर्न लायक होइन यसले पनि सङ्केत गर्छ है अब 84 चुनाव अब नेपाली राजनीति कतातिर गइरहेको छ जातीयताको पहिचानको मुद्दालाई लिएर हो कि युवा रुचाउने हो कि पुरानै दल पो रुचाउने हो कि होइन छोराको बाउको छोरा पो रुचाउने हो कि पारिवारिक चाहिँ तपाईँको राजनीति पो रुचाउने हो कि नेपाली जनताले पारिवारिक राजनीति भयो नि त बुवा पछाडिको छोरो तपाईँको जातीयताको पहिचानको राजनीति पो रुचाउने हुन् कि नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिलाई पो अझै पनि रुचाउने हो कि कसको भविष्य छ भन्ने कुराको चाहिँ एउटा मिनी जनमत सङ्ग्रह पनि हो होइन यसमा चाहिँ के हो भन्दाखेरि प्रभावमा नपरिकन यदि त्यहाँका जनताले मत हाले भने चाहिँ त्यसको सङ्केत गर्छ ए नेपाली जनताले यो चाहिरहेका छन् भनेर तर मिडियाको प्रभावमा अथवा पैसाको प्रभावमा जाँड रक्सीको प्रभावमा यदि त्यहाँका जनताले भोट हाले भने चाहिँ फेरि ए नेपाली जनताले यो चाहेको भन्ने कुरा चाहिँ थाहा हुँदैन है त्यही भएर निष्पक्ष रूपमा यदि त्यहाँ चुनाव भयो स्वतन्त्र रूपमा कुनै प्रभावमा नपरिकन त्यहाँका मतदाताले भोट हाले भने चाहिँ नेपालको राजनीति
भावी राजनीति कुन डिस्ट्रिक्ट लाइन तिर गइरहेको छ कुन दिशा तिर गइरहेको छ भनेर चाहिँ हामी आम नेपालीहरुले चाहिँ त्यसलाई मूल्यांकन गर्न सक्छौं त्यसको लागि पनि हामीले त्यहाँ स्वतन्त्र निष्पक्ष चुनाव होस् मतदान होस् भनेर चाहिँ हामी चाहन्छौं ओके तपाईले भन्दाखेरि अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै पछि लिएर मिडियामा चाहिँ बोली दिने व्यक्तिहरु धेरै छन् र अहिले पछिल्लो समय हामी सोशल मिडियामा पनि देख्न सक्छौं इलाममा चाहिँ चुनावी प्रचार प्रसार भइरहेको छ तर अरु अन्य पार्टीहरुका भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सामाजिक सञ्जालमा भिडियोहरु धेरै देखिन्छ यिनले चाहिँ कतिको अब राजनीतिक अब पार्टीहरुमा र राजनीतिक जो उम्मेदवारहरु उठिरहेका छन् ती व्यक्तिहरुमा चाहिँ कतिको असर पार्छ या कतिको यसले चाहिँ फाइदा मैले भने नि सोशल मिडियामा आका कुराहरुले अथवा हामीले बोक्देका कुराहरुले विशेषज्ञहरुले बोल्देका कुराले पनि त्यहाँ चाहिँ त्यहाँको मतमा हैन चुनावमा अप्रत्यक्ष असर पर्छ अप्रत्यक्ष नै एकदमै प्रत्यक्ष असर गर्छ भर त्यहाँ घर दैलोमा गएको कुराले त्यस्तो धेरै असर नगर्ला तर सोशल मिडियामा बोलेका कुराहरू अरु विश्लेषकहरूले बोलेका कुराहरू कुनै आधारमा चाहिँ धारणा बन्ने हो के पछिल्लो समयमा कसले जित्छ कसले जित्दैन भन्ने कुरा चाहिँ त्यहाँ ग्रास रुटको आधारमा भन्दा पनि मान्छेले चाहिँ के गर्छ भन्दा अब त्यो सोशल मिडियामा हेरेको आधारमा चाहिँ के गर्छ कसलाई मत दिने कसलाई नदिने भन्ने कुरा चाहिँ त्यसको आधारमा चाहिँ मान्छेले चाहिँ के गर्यो मनस्थिति बनाउन थाल्यो के त्यही भएर हामीले चाहिँ कोही पक्षमा हैन तपाईँको पार्टीको आधारमा कसैसँग झुकाव छ को आधारमा बोल्ने भन्दा पनि हामीले चाहिँ निष्पक्ष रूपमा बोलिदिनु पर्यो नत्र भए चाहिँ यसले प्रत्यक्ष रूपमा चाहिँ अवरोध सिर्जना गर्छ प्रभाव पार्छ चुनावमा भोटरहरूलाई प्रभाव पार्छ कतिले त मिडिया ट्रायल पनि गरिराखेका छन् क्या पछिल्लो समयमा र चुनावी माहौल चाहिँ त्यहाँको घर दैलोले भन्दा पनि सोसियल मिडियाले बनाइरहेको छ पछिल्लो समयमा त्यो नहोस् भन्नको लागि पनि हामीले जिम्मेवार भएर विषयवस्तुलाई उठान गर्ने गर्नु पर्यो तर त्यो भइरहेको छैन आफ्नो पक्षमा जसलाई मन लाग्यो होइन ए ऊ खुसी छ ऊ नजिक छ उसको पक्षमा बोलिदियो त्यो गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दा सही उम्मेदवारको छनौट नहुनसक्छ सक्षम व्यक्ति त्यहाँ पुग्न नपुग्न सक्छ र यसले नेपाली राजनीतिलाई पनि गाइड गर्छ अघि पनि मैले भने होइन आगामी चुनावमा पनि यसले प्रत्यक्ष हो किनभने अहिले जित्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने बित्तिकै मान्छेमा के छाप पार्छ ए होइन साँच्चै नै नयाँ मान्छेलाई चाहेको रहेछ अब 84 त पक्कै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट हाल्नुपर्छ त्यो जान्छ काङ्ग्रेसले जित्यो ए होइन एकल जुत्ता चुनाव लड्दाखेरि त काङ्ग्रेसले जित्नु रहेछ होइन अब पुरानो शक्ति भनेको नि प्रजातान्त्रिक शक्ति भनेको नि काङ्ग्रेस नै होइन त्यसरी प्रभाव पर्छ एमाले जित्यो त्यसरी नै प्रभाव पार्छ हर्प सामाङले जित्यो त हर्ज अर्थ अर्थपूर्ण हुन्छ उनले त राजनीतिमा आउन खोजिरहेका छन् राष्ट्रिय राजनीतिमा है अब उनले जित्ने बित्तिकै हर्प सामाङको पार्टी खोल्ने बित्तिकै त मान्छेहरूको त्यता लहर जाग्छ त्यही भएर हो राम्रो हो त्यहाँका कार्यकर्ता उम्मेदवार राम्रा छन् भन्ने त स्वविवेक पूर्ण रूपमा चाहिँ के गर्नु पऱ्यो मतदान गर्ने अवसर सिर्जना गर्नु पऱ्यो त्यही भएर अहिलेको जोखिम भनेको सोसियल मिडियाको जोखिम हो यो जोखिम त्यहाँको परिणामलाई चाहिँ असर गर्न सक्छ प्रभाव पार्न सक्छ त्यही भएर हामी सबै बोल्ने मान्छे पनि भिडियो हाल बनाउने मान्छेहरू पनि के गर्नु पऱ्यो स्वतन्त्र निष्पक्ष हस् सर समय सम्वादको लागि धेरै धेरै धन्यवाद एकदमै धेरै धेरै धन्यवाद